11 उपमहानगरमा इहुन गठबन्धनका सम्भावित उम्मेद्वार भोलिसम्म धेरैजसो जिल्लामा सहमति हुन्छ भन्दै वर्षमान पुनको भनाई। अब गठबन्धनका नेताहरू देशभर जान्छौं भन्दै रामचन्द्र पौडेलले भने गगन र शेखरको काने खुसी, कस्तो विडम्बना, अर्को पार्टीलाई भोट हाल्नुपर्ने भयो। भागपण्डामा ब्रेक थ्रु, महानगर र उपमहानगरमा सत्ताधारी दलबीच यसरी भयो लेनदेन। आयोगले भन्यो चुनाव चिन्ह अङ्कित सामग्रीको उत्पादन तत्काल बन्द गर्नु। पाँचौं शक्ति एमाले विरुद्ध वीरगञ्जमा प्रमुख शक्तिहरूको तालमेल। केले बिहे गरेको हल्ला चल्यो, रहेछ मेहेन्दीको उत्सव। सेवा सुविधा अन्य प्रदेश सरह पुर्याएका छौं भन्दै मुख्यमन्त्री शाहीको भनाई। गठबन्धन प्रति पोखरामा कांग्रेसको असन्तुष्टि, मेयरमा 18 जनाको नाम सिफारिस। एमालेलाई खरिद गर्न सम्भव छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने सर्वोच्चको आदेश कानून नबनाई गिट्टी निकासी नगर्नु। सर्वोच्चले भन्यो ठेकापट्टा गरेको भएकाले पालिकाका ठेकेदारलाई उम्मेद्वार हुन नरोक्नु। राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्र 50% कर कटौती र ज्येष्ठ नागरिकहरूलाई निशुल्क धार्मिक यात्रा गर्न दिने। कांग्रेस कार्यकर्ताले गठबन्धनको निर्णय नमाने कारबाही हुन्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेपालगञ्जको मेयर नपाएपछि जसपामा असन्तुष्टि, पार्टी छाड्ने चेतावनी। आफूले लोडसेडिङ हटाएको दावीबाट पछि हट्दै केपी ओलीले भने लोडसेडिङ यस्तो छ, 5 रुपैयाँमा पनि बिक्दैन नेपाली काँक्रो। भारतबाट ल्याइयो 52,000 किलो। पर्यटन क्षेत्रबाट 14.5 अर्बको आमदानी। नेप्से दोहोरो अङ्कले घट्यो, कारोबार रकम कति भयो त? यसबारे पुरै जानकारी। काममा फर्किए नेपाल राष्ट्र बैंकका गभर्नर, भने पूर्वाग्रही भएर काम गर्दिन, वीरगञ्ज जसपालाई दिनु हुँदैन भन्दै कांग्रेसका नेताहरूलाई शेरबहादुर देउवाले भने म हेर्छु, कांग्रेसले आफ्नै बलमा चुनाव लड्नुपर्छ भन्दै गगन थापाको भनाई। अन्धविश्वासको अवशेष, भाइरल बाँदरसँग आशीर्वाद लिनेको घुइँचो। जितपुर सिमराका वडाध्यक्षमाथि आक्रमण। अभिनेता पल शाह प्रकरणमा पीडित नाबालिकाले पनि नवलपुर अदालतमा फेरिन बयान। तोलामा 1500ले घट्यो सुनको मूल्य। गभर्नर पुनर्बहाली भए आउला अर्थमन्त्रीको राजीनामा। यसबारे पुरै जानकारी। अदालतमा दुर्गेश थापाको बयान। घटना बारेमा मलाई थाहा छैन, पल शाह बारेमा बलात्कार गरेको छैन भनेर रुन थालेपछि ठुलो हंगामा। पल शाहलाई अदालतमा भेटेपछि सबै चौपट भयो भन्दै रोए दुर्गेश थापा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्यूज बुलेटिनमा। तपाईहरुमा दैनिकी जस्तै आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पल शाहलाई अदालतमा भेटेपछि सबै चौपट भयो भन्दै दुर्गेश थापा रोएको प्रसंगबाट। नाबालिग गायिका बलात्कार प्रकरणमा साक्षी बनेका विवादित गायक दुर्गेश थापाले सोमबार जिल्ला अदालत तनहुँ पुगेर बकपत्र गराएका छन्। यो प्रकरण सार्वजनिक हुनु अघिसम्म दुर्गेश र बलात्कार अभियोग लागेका अभिनेता पल शाहबीच घनिष्ठ मित्रता रहेको थियो। तर नाबालिग गायिका र पल बीचको सम्बन्धलाई अदालतसम्म पुर्याउन महत्वपूर्ण भूमिका खेलेका हुने दुर्गेश थापाले भने मंगलबार तनहुँ अदालतमा बकपत्र दिँदै यो घटना बारेमा आफूलाई केही थाहा नभएको समेत बताएका छन्। यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका हुने दुर्गेशले तनहुँ अदालतमा बकपत्र दिँदै यस घटना बारेमा कुनै पनि जानकारी नै नभएको बताएका छन्। यससँगै यो प्रकरणमा नाबालिका गायिका, उनका जाहेरवाला बाबुले पनि बयान फेरेर घटना नै नभएको बताइसकेका छन् भने दुर्गेशले पनि उनीहरूलाई नै पछ्याउँदै बयान फेरेर होस्टाइल भएका हुन्। दुर्गेश थापालाई तनहुँ अदालतले बोलाएको थियो भने नाबालिग गायिकालाई न्याय दे भन्दै पल विरुद्ध उभिएका उनी दुर्गेश मंगलबार अदालतमै रोएका छन्। अदालत परिसरमा पल शाहलाई भेटेपछि रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो पनि गरेका छन् भने तनहुँ अदालतमा पलसँग भेट भएपछि दुर्गेशले जीवनमा कहिले भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबै थोक बिग्रन पुगेको बताएका छन्। पलसँग भेटेपछि दुर्गेशले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले बताएका छन् भने मेरो सबै चौपट भयो, व्यापार पनि बिग्रियो। उनले भनेका थिए सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो, मैले चाहेर यस्तो गरेको थिइनँ। दुर्गेशले अदालतमा बकपत्र दिने क्रममा पनि यो घटना बारेमा आफूलाई कुनै थाहा नभएको बताएका थिए भने यसैबीच पल र नाबालिका सहितलाई बकपत्रका लागि तनहुँबाट नवलपुर लगिएको थियो र त्यहाँ पनि आजदेखि पीडक जाहेरवाला र साक्षीहरूको बकपत्र पनि सुरु हुनेछ भन्दै बताइएको छ। विशेष गरी पल शाहलाई अदालतमा भेटेपछि सबै चौपट भयो भन्दै दुर्गेश थापा रोएका छन्।
कलाकार पल शाहले बलात्कार गरेको भन्दै न्यायालय पुगेकी पीडित नाबालिकाले नवलपुर जिल्ला अदालतमा पनि बयान फेरेकी छन्। पीडित बनिएकी बालिकाको आफूमाथि जबरजस्ती करणी नभएको र शाह निर्दोष रहेको बयान दिएको नवलपुर जिल्ला अदालतका तहसिलदार लालबहादुर छेत्रीले जानकारी दिएका छन्। उनले बयान फेरेकी छिन्। तहसिलदार छेत्रीले भनेकी छन्, जाहेरीमा दिएको कुरा गलत हो। हामी कलाकार हौं, सँगै काम गरेका हौं, सुटिङमा आएका पनि हौं, राति भेट भएको छैन र कुनै किसिमको करणी पनि भएको छैन भन्ने कुरा आयो भन्दै बताइएको छ भने दर्शक महानुभाव जिल्ला अदालत नवलपुरले अब बालिकाका बाबु र अरू साक्षीहरूको पनि बगपत्र गराउनेछ। गत आइतबार तनहुँ जिल्ला अदालतमा बयान फेर्दै आफूमाथि कुनै बलात्कार नभएको र शाह निर्दोष भएको बताएकी थिइन्। त्यसको भोलिपल्ट मंगलबार उनका बाबुले समेत बयान फेरेका थिए भने जिल्ला अदालत तनहुँमा बगपत्र गर्ने क्रममा उनले सुरुमा आफूले जाहेरी दिएको तर पछि बुझ्दै जाँदा त्यो कुरा यथार्थ नभएको भनी बयान फेरेका थिए। पीडित भनिएकी बालिकाको तनहुँ अदालतमा बगपत्रका क्रममा आफूमाथि बलात्कार नभएको भन्दै बयान फेरेकी थिइन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बुधबारदेखि काममा फर्किएका छन्। सर्वोच्च अदालतले मंगलबार काम गर्नबाट नरोक्न अन्तरिम आदेश दिएसँगै गभर्नर अधिकारी काममा फर्किएका हुन्। काममा फर्किएपछि उनले सरकारले संस्था विरुद्ध आक्रमण गरेकाले अदालत जान बाध्य भएको बताएका छन् भने अदालतले अन्तिम फैसला पनि न्याय दिनेमा विश्वस्त छु भन्दै उनले भनेका थिए र उनले आफूले व्यावसायिक ढंगले काम गर्ने र पूर्वाग्रह नराख्ने पनि बताएका छन्। राष्ट्र बैंकको सरकारको आर्थिक सल्लाहकार भएको भन्दै उनले आफूले बायस भएर काम नगर्ने दोहोऱ्याएका छन्। राष्ट्र बैंकमा हाजिर हुन पुगेका अधिकारीलाई कर्मचारीहरूले स्वागत गरेका थिए भने स्वायत्त संस्थामा सरकारले हस्तक्षेप गरेको भन्दै राष्ट्र बैंकका कर्मचारीहरूले विरोध समेत जनाएका थिए। अर्थमन्त्री जनार्दन शर्माले सरकारलाई असहयोग गरेको सहित विभिन्न गम्भीर आरोपहरू लगाएको अधिकारीहरूलाई निलम्बन समेत गराएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा पार्टीले अब अन्य दलहरूसँग गरेको गठबन्धनको विरोध जनाएका छन्। बुधबार नेपाल विद्यार्थी संघको उपत्यकाका क्याम्पस इकाइहरूको संयुक्त कार्यक्रममा उनीहरूले पार्टीले केन्द्रीय समितिको निर्णय विपरीत केन्द्रबाटै गठबन्धन गरेको भन्दै असन्तुष्टि जनाएका छन्। कार्यक्रममा महामन्त्री थापाले नेता कोइरालालाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्नुपर्ने अवस्था आउनु विडम्बना भएको समेत बताएका थिए भने अघि हामीले कानीखुसी गर्दैथ्यौं। गगनजीले मलाई भन्नुभयो, दाई कस्तो विडम्बना भयो, हामीहरूले त अर्को पार्टीको छापमा स्वस्तिक चिन्ह लगाउनु पर्ने भयो, शेखरले कार्यक्रममा भनेका छन्। उनले यस्तो अवस्था किन आयो भन्ने विषयमा निर्वाचनपछि छलफल गर्ने पनि बताएका छन्। 36 लाख नयाँ मतदाता थपिएको उल्लेख गर्दै नेता कोइरालाले नयाँ मतदातालाई कांग्रेस बनाउन नसकेमा कांग्रेस कमजोर हुने पनि बताएका छन् र के कति कारणले कम्युनिस्टसँग मिल्नुपर्ने अवस्था आयो भन्ने विषयमा नेतृत्वले जवाफ दिनुपर्ने समेत उहाँको भनाइरहेको छ। आज के कति कारणले किन हामीहरू कम्युनिस्टहरूसित मिलेर गठबन्धन गरेर अगाडि गइराखेका छौं, के कारणले हामी नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्णयलाई पन्छाएर शीर्ष नेताहरूको गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ, के हामी कमजोर छौं? मलाई लाग्दैन नेपाली कांग्रेस कमजोर छ भनेर भन्दै उहाँले बताउनु भएको हो। निर्वाचन आयोगले चुनाव चिन्ह अंकित सामग्रीको उत्पादन तत्काल बन्द गर्न सार्वजनिक दल लगायत सम्बन्धित सबैहरूलाई आग्रह गरेको छ। बुधबार विज्ञप्ति निकालेर आयोगले आचार संहिता विपरीत चुनाव चिन्ह अंकित सामग्री उत्पादन तथा बिक्री वितरण भइराखेको सूचना प्राप्त भएको भन्दै सम्बन्धित पक्षको ध्यानाकर्षण गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर्स अफ कमर्सलाई माताहतका उद्योग र फर्मलाई चुनाव चिन्ह अंकित सामग्रीको उत्पादन नगराउनका लागि परिपत्र गर्न समेत आयोगले अनुरोध गरेको छ। निर्वाचन आचार संहिताले निर्वाचन चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी वा क्याम्प, गम्छा, मास्क, लकेट र पहिरनका साथसाथै स्टिकर, लोगो, झोला, ब्याज, ट्याटू लगायतका प्रचार सामग्रीहरू उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको छ। यानि कि चुनाव चिन्ह अंकित सामग्रीको उत्पादन तत्काल बन्द गर्नु भन्दै आयोगले भनेको छ। सत्ता गठबन्धनले महानगर र उपमहानगरपालिकाको उम्मेद्वारमा भागभण्डा टुङ्गाएको छ भने भागभण्डा अनुसार वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टी जसपाले मेयर र नेपाली कांग्रेसले उपमेयरमा उम्मेदवारी दिनेछन्। 2074 को चुनावमा पनि जसपाले नै मेयर जितेको थियो भने उपमेयर भने कांग्रेसले जितेको थियो। यसपटक भने प्रमुख प्रतिस्पर्धी जसपा र कांग्रेसबाट सहमतिमा साझा उम्मेद्वार तय गर्नेछन्। साझा उम्मेद्वारलाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले मतदान गर्नेछ भने अघिल्लो चुनावमा जसपाका विजय सरावगीले 19,392 मत ल्याएर मेयर जित्दा निकटतम प्रतिद्वन्दी कांग्रेसका अझै द्विवेदीले 17,197 मत ल्याएका थिए। फोरम लोकतान्त्रिकका विमल श्रीवास्तवले 8,701 मत ल्याउँदै चौथो स्थानमा रहेका थिए।
फोरम लोकतान्त्रिक काङ्ग्रेससँगै सहमति भइसकेको छ भने यो हिसाबले काङ्ग्रेसको मत 25,898 मत हुनुहुन्छ भने त्यसमा जसपा र माओवादी केन्द्रले रहबर अन्सारीले 8,305 मत ल्याएका थिए र पाएको मत मात्रै जोड्दा पनि 53,595 हुन जान्छ। दर्शक महानुभाव, त्यसमा एमाले विभाजित भएर बनेको एकीकृत समाजवादीको केही मत थपिन सक्छ भन्दै बताइएको छ र पाँचौं शक्ति एमाले विरुद्ध वीरगञ्जमा प्रमुख शक्तिहरूको तालमेल भने बनेको छ। अभिनेत्री केके अधिकारीले विवाह गरेको चर्चाले बुधबार दिनभर फिल्म क्षेत्र गरमाएको थियो, तर उनले बुधबार विवाह नभई मेहेन्दी उत्सव गरेकी छन्। उनले विवाह भने यानि कि आज बिहिबार हुँदैछ। केकेले प्रेमी रोहित तिवारीसँग विवाह गर्ने जनाइएको छ। रोहित हाम्रो बजार.com का प्रमुख कार्यकारी अधिकृत CEO पनि हुन्। केके र रोहित 1 वर्षदेखि प्रेम सम्बन्धमा थिए, तर प्रेम सम्बन्धलाई उनीहरूले सार्वजनिक गरेका भने थिएनन्। मेहेन्दी उत्सवमा केकेका परिवार सदस्य र केही साथी मात्र उपस्थित रहेको स्रोतले बताएको छ। दर्शक महानुभाव, आखिर किन हल्ला चले त? केकेको विवाहको खबरले बुधबार दिनभर फिल्म क्षेत्र तातिएको थियो भने उनले गुप्त विवाह गरेको खबर समेत बाहिरियो, तर त्यसको पुष्टि गर्ने आधार भने थिएन। केकेका नजिकका साथीहरूले पनि विवाह भएको विषयमा आफूहरूलाई जानकारी नभएको बताएका थिए भने केकेका नजिकका साथी मानिने अभिनेत्री बेनिसा हमाल, रुचा शर्मा र निर्देशक विशाल भण्डारीले केकेले विवाह गरेको विषयमा अनभिज्ञता प्रकट गरेका थिए। बेनिसाले भनिन्, केकेको बिहेबारेमा मलाई थाहा नहुने कुरै हुँदैन। मलाई थाहा नदिई त कसरी बिहे गरिन् होला, यो कुरामा सत्यता छैन भन्दै उनले बताएका छन्। यस्तै निर्देशक विशाल र अर्की अभिनेत्री रिचाले पनि केकेले विवाह गरेको हल्ला सुनेको तर सत्य नभएको बताएका थिए। यद्यपि केकेले सामान्य तरिकाले विवाह गर्ने कुरा भने पहिलेदेखि नै बताउँदै गरेको विशालले बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नातावादलाई नमान्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित युवासँग म अन्तर्क्रिया कार्यक्रममा उनले एमालेले नातावाद कृपावाद स्वीकार नगर्ने दावी पनि गरेका छन्। एमालेमा नो नेपोटिजम, नो फेभरिजम, मेरो नजरमा सबै युवाहरू सबै बालबालिका छोराछोरी हुन् भन्दै उनले भनेका छन् र ओलीले एमालेले गणेश प्रवृत्तिलाई स्वीकार नगर्ने पनि बताएका छन्। र साथमा सो कार्यक्रममा एक युवकले ओलीलाई 1 युवा र 7 करोड लिएर आउने व्यक्तिलाई कसरी छान्नुहुन्छ भनेर प्रश्न गरेका थिए। जवाबमा ओलीले अनुचित पैसा र अनुचित कारोबार एमालेले स्वीकार नगर्ने बताएका छन्। उनले एमालेलाई खरिद गर्न सम्भव नभएको पनि बताएका हुन्। सर्वोच्च अदालतले कानुन नबनाई ढुङ्गा गिट्टी र बालुवा निकासी नगर्न सरकारलाई आदेश दिएको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटमा गिट्टी ढुङ्गा बालुवा निकासी गर्ने अथवा सार्ने व्यवस्था राखेपछि त्यसको विरोधमा अधिवक्ता शैलेन्द्र अम्बेडकर समेतले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि संवैधानिक इजलासले बुधबार फैसला सुनाउँदै कानुन नबनाई ढुङ्गा गिट्टी र बालुवा निकासी नगर्न सरकारका नाममा परमादेश जारी गरेको हो भने प्राकृतिक स्रोत साधन दोहन गरी गिट्टी ढुङ्गा बालुवा आदि निकासी गर्ने कार्य सम्बन्धमा संविधानको भावना र मर्म अनुकूल हुने गरी विधायिकाद्वारा निर्मित कानुनले अन्यथा व्यवस्था नगरीसम्म सो अनुसारको निकासी गर्ने गराउने कार्य नगराउनु भन्दै परमादेशमा भनिएको छ। यानि कि कानुन नबनाई ढुङ्गा गिट्टी निकासी नगर्नु भन्दै सर्वोच्चले अन्तरिम आदेश दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय दुम्बाराईमा आयोजित कार्यालयमा अध्यक्ष राजेन्द्र लिङदेनले घोषणापत्र सार्वजनिक गरेका हुन्। राप्रपाले केही लोकप्रिय कार्यक्रम पनि घोषणापत्रमा उल्लेख गरेको छ। राप्रपाले 12 कक्षासम्म निशुल्क सार्वजनिक स्थलमा फ्री वाइफाई, ज्येष्ठ नागरिकहरूलाई निशुल्क धार्मिक यात्रा, स्थानीय करको दरमा 50% सम्म कटौती लगायत विषय घोषणापत्रमा राखेको छ। घोषणापत्रमा हरेक किशोरीलाई पाठ्यघरको क्यान्सर विरुद्धको खोप, गाई भैँसीलाई सुत्केरी भत्ता लगायतका विषय पनि राखिएको छ। नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले सत्तारूढ दलका नेताहरू गठबन्धनको निर्णय विपरीत गए कारबाहीमा पर्ने बताएका छन्। बुधबार रूपन्देहीको तिलोत्तमा स्थित आफ्नै निवासमा पत्रकारसँग कुरा गर्दै उनले सत्तारूढ दलहरूबीच गठबन्धन गर्नु कांग्रेस केन्द्रीय समितिको निर्णय नै भएको दावी गरेका छन्। गठबन्धन विरुद्ध काम गरे स्थानीय तहमा मात्रै नभई प्रदेश र प्रतिनिधि सभा सदस्यको उम्मेद्वार पनि बन्न नदिने गरी पार्टीले निर्णय लिने खाँडले बताएका छन्। नेपाली कांग्रेस गठबन्धनको निर्णय कार्यान्वयनमा प्रतिबद्ध छ भन्दै खाँडले भनेका छन् र पार्टीको निर्णय विपरीत जाने नेता कार्यकर्ताहरूको गतिविधि नोटिस गरिएको छ, उनीहरूलाई कारबाही गरिनेछ भन्दै उहाँले बताउनु भएको हो।
5 दलीय सत्ता गठबन्धनले नेपालगञ्ज उपमहानगरपालिका नेपाली काङ्ग्रेसलाई दिने निर्णय गरेसँगै असन्तुष्ट बनेका जनता समाजवादी पार्टी जसपाका स्थानीय नेता कार्यकर्ताले पार्टी परित्याग गर्ने तयारी गरेका छन्। बिहिबार बालुवाटारमा बसेको 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले उपमहानगर बाँडफाँडका क्रममा नेपालगञ्ज उपमहानगरपालिका काङ्ग्रेसलाई दिने निर्णय गरेसँगै जसपा बाँकेका नेताहरू पनि पार्टी परित्याग गरेर छुट्टै निर्वाचन लड्ने तयारी भने थालेका हुन्। बाँके जिल्ला अध्यक्ष तथा नेपालगञ्ज उपमहानगरका मेयर आकांक्षी कामरुद्दिन राईले पार्टीले केन्द्रबाट मनोमानी ढङ्गले निर्णय गरेर आफूहरू अर्कै चुनाव चिन्ह लिएर चुनावमा भाग लिने पनि बताएका छन्। विशेष गरी नेपालगञ्जको मेयर नपाएपछि जसपामा असन्तुष्टि चुलिएको छ भने पार्टी छाड्ने चेतावनी समेत दिएको छ। कोरोना भाइरस कोभिड-19 को महामारी कम हुँदै जाँदा पर्यटक आगमनमा केही सुधार देखिएको छ भने यसबाट पर्यटनका माध्यमबाट मुलुकले गर्ने आयातमा समेत सुधार हुँदै गएको तथ्याङ्कले देखाएको छ। अर्थ मन्त्रालयका अनुसार सन् 2022 को मार्चसम्म पर्यटन क्षेत्रबाट 14 अर्ब 49 करोड रुपियाँ आय भएको छ भने यो गत वर्षको यसै अवधिको तुलनामा दोब्बरले बढी हो। सो वर्ष 7 अर्ब 26 करोड रुपियाँ मात्र पर्यटन क्षेत्रका माध्यमबाट आय भएको थियो। साताको चौथो कारोबार दिन बुधबार शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ भने मंगलबार केही सुधार भएको बजारमा बुधबार भने 36.73 अङ्कको गिरावट आएको हो। बजार 2320.51 बिन्दुमा झरेर रोकिएको छ भने यो 1.56% को गिरावट हो। सत्ता गठबन्धनले महानगर भाग लगाउने क्रममा वीरगञ्ज महानगरपालिका जनता समाजवादी पार्टी जसपालाई दिएपछि काङ्ग्रेसमा असन्तुष्टि बढेको छ। काङ्ग्रेसले वीरगञ्ज छाड्न नहुने मित्रवत प्रतिस्पर्धामा जानुपर्ने अडानमा नेताहरू देखिएका छन्। सोही अडान अनुरूप पर्साबाट काङ्ग्रेस नेताहरूको एक टोलीले काठमाडौँ गएर पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन् भने भेटका क्रममा उनीहरूले वीरगञ्ज छोड्न नहुने अडान देउवा समक्ष राखेका छन् र देउवाले भने हेर्छु भनेर आश्वासन पनि दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कम्युनिस्टहरूको चरित्र र स्वभावका कारणले तालमेल गर्न नहुने बताएका छन् भने काङ्ग्रेस आफ्नै बलमा निर्वाचनमा लड्नुपर्ने थापाको तर्क छ। नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसमा बोल्ने क्रममा थापाले काङ्ग्रेसले तालमेलको बाटो छोडेर मतदाता आफूतिर आकर्षित गर्नुपर्ने पनि बताएका छन्। कम्युनिस्टले रातरात पार्टी विभाजन गरेको पनि देखिएको छ, रातरात मिलेको पनि देखियो। थापाले भनेका छन् कम्युनिस्ट पार्टीहरू कुनै न कुनै बेलामा मिल्न सक्छन्, चरित्र र स्वभाव उनीहरूको हामीले देखिसक्यौं, त्यसैले काङ्ग्रेसले आफ्नै बलमा चुनाव लड्नुपर्छ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका छन्। दर्शक महानुभाव, अहिले सामाजिक सञ्जाल टिकटकमा अहिले एउटा भिडियो भाइरल भइरहेको छ। भिडियोमा पशुपतिनाथ मन्दिर छेउमा रहेको सानो कुटीमा बाँदरबाट मानिसहरूले आशीर्वाद लिइरहेको देखिन्छ। फलामको पिजडामा थुनिएको बाँदरलाई त्यसको हेरचाह गर्नेले पवन नाम दिएका छन् भने त्यहाँ जाने सर्वसाधारणले पवनको आशीर्वाद लिइरहेका छन् र बाँदरलाई पवन अर्थात् देवताको रूपमा लिइरहेका छन्। बाँदर भगवान हो र उसले आशीर्वाद दिन्छ भन्ने अन्धविश्वास बोकेर सर्वसाधारण त्यहाँसम्म पुगेका हुन् भने एउटा निरीह र अबोध जनावरलाई पिजडामा थुनेर बन्धक बनाइएको छ र उसको प्रकृतिमा रमाएर बाँच्न पाउने अधिकार खोसिएको छ। बाँदरबाट आशीर्वाद लिएको दृश्यले एकातिर समाजमा व्याप्त अन्धविश्वासलाई झल्काउँछ भने अर्कोतिर सामाजिक सञ्जालमा भाइरल हुने मोह पनि देखाउँछ। दर्शक महानुभाव, तपाईहरुलाई यस बारेमा के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। बाराको जितपुर सिमरा उपमहानगरपालिका 23 मा नेकपा एमालेका दुई पक्षबीच झडप भएको छ। वडा अध्यक्ष असलम देवान र वडा अध्यक्षका प्रत्याशी मुस्तकिम अन्सारी पक्षबीच झडप भएको हो। दुई पक्षबीच भएको झडपमा वडा अध्यक्ष देवान सहित 6 जना घाइते भएको बताइएको छ भने झडपमा परि वडा अध्यक्ष देवान नासिर र नाजिर देवान घाइते भएका छन् भने उनीहरूको नारायणी बायोदा अस्पतालमा उपचार समेत भइरहेको छ। नेपाली बजारमा सुनको मूल्य तोलामा 1500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 1500 ले घटेको छ। आज 1500 ले घटेको सुन 1,06,000 रुपियाँमा कारोबार भइरहेको छ भने आज तेजाबी सुनको मूल्य 1,01,000 मा कारोबार भइरहेको छ भने यस्तै चाँदीको 35 रुपियाँले घटेर 1385 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेपाल राष्ट्र बैंकका निलम्बित गभर्नर महाप्रसाद अधिकारी सर्वोच्च अदालतको आदेशसँगै काममा फर्किएका छन् भने असहयोग गरेको भन्दै सरकारले गभर्नर अधिकारीलाई गत चैत 25 गते निलम्बन गरेको थियो। निलम्बनपछि पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारी नेतृत्वमा छानबिन समिति बनाएर कारबाही अघि बढाइएको अवस्थामा मंगलबार सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश मार्फत अधिकारीलाई काममा फर्काइदिएको हो। सरकारलाई पनि अधिकारमाथि तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन
नहुने सर्वोच्चले आदेश दिएको छ भने सर्वोच्चको आदेशसँगै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा पनि माग्न थालिएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नै तत्कालीन मन्त्री महेश आचार्यको उदाहरण दिँदै शर्माले नैतिकताका आधारमा पद त्याग्नुपर्ने टिप्पणी पनि गरेका छन्। नेकपा एमालेका नेताहरूले मात्रै होइन, ओली स्वयंले नै लोडसेडिङ अन्त्यलाई आफ्नो सरकारको योजनाको परिणाम र सफलताका रूपमा अर्थाउने गरेका छन्। तर बुधबार ओलीले लोडसेडिङ अन्त्य भएको भनिए पनि बत्ती जान नछोडेको बताएका छन् र गफ दिने बेलामा लोडसेडिङ अन्त्य गर्ने नेता भनेर प्रचार गर्ने एउटा पार्टीले त कर्मचारीको फोटो लिएर भोट माग्दै हिँड्ने लोगो समेत बनाएको देखियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो समेत राखेर बनाएको चुनावी पोस्टरलाई लक्षित गर्दै केपी ओलीले भनेका छन्, पछि त्यो कर्मचारीले लाज मानेर आफैले फोटो हटाऊ भने, किनभने लोडसेडिङ यस्तो छ, बोल्दै गर्दा 3 पटक बत्ती जान्छ। ओलीले अघि भनेका छन्, उनले 4 रुपियाँमा भारतलाई बिजुली बेचेर 38 रुपियाँ युनिटमा किन्ने गरेको आरोप पनि लगाएका छन्। आफूले लोडसेडिङ हटाएको दाबीबाट पछि हट्दै लोडसेडिङ यस्तो छ भन्दै केपी ओलीले भनेका हुन्। सर्वोच्च अदालतले ठेक्का पट्टामा जोडिएका स्थानीय तहबाहेकका अन्यत्र निर्माण व्यवसायहरूलाई उम्मेद्वार हुन नरोक्न अन्तरिम आदेश जारी गरेको छ। निर्वाचन आयोगले सो घोषणा मार्फत स्थानीय तहको ठेक्का पट्टामा जोडिएका निर्माण व्यवसायहरूलाई उम्मेद्वार बन्न रोक लगाएको थियो। तर न्यायाधीश नकुल सुवेदीको इजलासले स्थानीय तह निर्वाचन ऐन 2073मा स्थानीय तहको ठेक्का पट्टा वा अन्य चल अचल सम्पत्तिको व्यवहारमा संलग्न रहेका व्यक्ति उम्मेद्वार निश्चित नगरेको तर निर्देशिका वा कार्यविधि बनाएर लागू गरिएको भन्दै त्यस्तो कार्यान्वयन नगर्न भनेको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले प्रदेश पदाधिकारीहरूको तलब र सेवा सुविधा अन्य प्रदेश तल पुर्याएको बताएका छन्। बुधबार नियमित पत्रकार भेटघाटमा मुख्यमन्त्री शाहीले अन्य प्रदेशका मुख्यमन्त्री, सभामुख, मन्त्री, विपक्षी दलको नेता र सांसदहरूको पारिश्रमिक विवरण पत्रकारलाई वितरण गरेका थिए भनेर उनले भनेका छन्। तलब सुविधा बढाएको भन्दै तपाईहरूले बिग स्टोरी बनाउनु भयो, यो हेर्नुहोस् हामीले सेवा सुविधा बढाएका होइनौँ, अन्य प्रदेश तल बनाएका हौँ भन्दै उनले बताएका छन्। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन गर्ने निधो गरेको सत्तारूढ दलहरूले बुधबार महानगर र उपमहानगरपालिकाका मेयर र उपमेयरको उम्मेद्वारको भागभण्डा गरेका छन्। देशैभर तालमेल गरेर जाने बताउँदै आएका गठबन्धनका नेताहरूलाई 6 महानगर र 11 उपमहानगरपालिका बारेमा निष्कर्षमा पुग्ने हम्मे परेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावी अभियानमा जिल्लामा दौडमा रहेका बेलामा गठबन्धनको टुङ्गो लगाउन बालटारमा रात दिन बैठक गरेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका नेताहरूले सहमतिमा पुग्नलाई ठूलो सफलता पनि मानेका छन्। विशेष गरी अब गठबन्धनका नेताहरू देशभर जान्छौं भन्दै रामचन्द्र पौडेलले भनेका छन्। स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने निर्णय गरेको सत्तारूढ दलहरूले बुधबार महानगरपालिका र उपमहानगरपालिकाका उम्मेद्वारको भागभण्डा गरेसँगै देशैभरि गठबन्धन गर्ने ढोका खुलेको छलफलमा सहभागी नेताहरूले बताएका छन्। केही दिनमै नगरपालिका र गाउँपालिकाको समेत भागभण्डा टुङ्गो लगाएपछि साझा एजेन्डा लिएर चुनावी अभियानमा जाने उनीहरूको तयारी रहेको छ भने गठबन्धनको सहमति र अब योजना बारेमा सहमतिका लागि छलफल रहेका माओवादी केन्द्रका नेता वर्षमान पुनसँग कुरा गर्दा आज धेरैजसो जिल्लाहरूमा सहमति हुन्छ भन्दै वर्षमान पुनले बताउनु भएको हो। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।